कहीं कई सेटिंग छैन कुरो बुझ्नु भएन यो सबै गलत कुरा हो यो आन्दोलन चलिरहेको छ जो आए पनि चलिरहेको छ जो आए पनि चल्छ भयो अनि त्यहाँ नजर बन्द गरेर राख्यो पर्सिपल्ट सिफल पुर्यायो उनीहरूको त गर्दै गर्दै उहाँ बिहार पुर्याउने प्लान रहेछ म लडाइँ पनि लडेर आएको मान्छे हुँ होइन म तपाईँले के बुझ्नुहोस् भने नि चिफ कहिले लडेको हुँदैन क्या आर्मी चिफ कहीँ लडेको अहिलेसम्म सुन्नु भएको छ उपस्थित पत्रकार मित्रहरू अन्य सम्पूर्ण साथीहरू सम्पूर्णमा नमस्कार छ आज हामीले 7 गतेदेखि सुरु गरेको यो जनविद्रोह हो यो नागरिकहरूको लागि यो राष्ट्रको लागि यहाँका सबै कुरा धर्म संस्कृति नागरिक राष्ट्र बचाउने एउटा च्यालेन्ज स्वरूप सम्पूर्ण नागरिकहरू अब हामी तिमीहरूको पक्षमा छैनौँ भनेर लाखौँको उपस्थिति उहाँहरूले देखाइसक्नु भएको छ र यहाँ मिडियाहरूमा धेरै मिडियाहरूमा के आयो भने दुर्गा प्रसाईको आन्दोलन त के भयो अरे भने सुको मिसन मिडिया गर्छन् मिसन जर्नलिज्म भन्छ नि उनीहरूको कामै अहिले के छ भन्दाखेरि दुर्गा प्रसाईको यो भएन दुर्गा प्रसाईको ऊ भएन दुर्गा प्रसाईको नाकै बाङ्गो दुर्गा प्रसाईको कपाल फुलेछ होइन यिनै यी यस्ता यावत कुरा लिएर टाइम पास गरिरहेछन् रमाइलो गरिरहेछन् उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो मिसन जर्नलिज्म गर्ने साथीहरू जो छ पैसामा उहाँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो नालापानीको किल्लामा नालापानीमा लडाइँ हुँदाखेरि सुत्केरी जिउ लिएर 7 दिनको सुत्केरी जिउ लिएर हाम्रा आमाहरू लडेका थिए रगतसँग साँटेको मुलुक आज तपाईँहरू केही जन गद्दारहरूसँग 2 पैसा लिएर एकछिन विज्ञापन पाएँ भनेर आफ्नो देश आफ्नै आमा आफ्नो धरती आफू जन्म दिने भूमि बेच्न खोज्नु हुँदैछ तपाईँहरूलाई लाज शरम घिन अलिकति हुनुपर्ने हो अलिकति पनि शरम छ भने मैले आज एउटा पत्रकार सम्मेलन हेरेको थिएँ AP1 समा थापाले बोल्दै गरेको सुनेको थिएँ है मलाई लाज लागेर आयो ती बहिनी त राम्रै थिइन् जति अनुहार राम्रो थियो उनको त्यो के भन्छ नाम त्यो वाचन छ नि वाचन त्यति अपवित्र थियो क्या बहिनीलाई के भन्ने अब ऊ पनि जागिरे नै हुन् बाध्यता छ पेटको सवाल छ फेरि होइन भोको पेटले त फेरि पैसै खोज्छ भातै खोज्छ होइन तर त्यसले गर्दाखेरि नि बरु भोकै मर्नु तर स्वाभिमानमा बाँच्नु यो स्वाभिमानको लडाइँ लडेको हो दुर्गा प्रसाईले र आज हामीले र 7 गते नै हामीले देखाइसकेका छ नेताहरूको हैसियत म एउटा व्यक्ति हुँ एउटा व्यक्तिको सही एजेन्डा हुँदाखेरि मान्छे कसरी आउँदा रहेछन् भन्ने कुरो त्यो देखिसकेको छ र म सम्पूर्ण काठमाडौँ ललितपुर भक्तपुर र किर्तिपुरका साथीहरूलाई अहिले पनि भन्छु तपाईँहरू यो आन्दोलनमा यो अभियानमा यो जनविद्रोहमा सरिक हुनु भएन र यहाँका मध्यम वर्गका व्यापारीहरू सरिक हुनु भएन भने तपाईँहरूको पुस मशान्त पछाडि धेरैजनाहरूको लास उठ्नेवाला छ यहाँबाट हिजै मात्रै 28,000 पैसा तिर्न नसकेर एकजनाले सुसाइड गर्दै गरेको आएको थियो आजै मात्रै एकजनाले सुसाइड गरेको चाहिँ नि फोटो आएको थियो होइन त्यसले गर्दाखेरि मैले सम्पूर्ण काठमाडौँका साथीहरूलाई के भन्छु भने अब दिनै पछि मरेर बाँच्नुभन्दा कि तपाईँहरू मर्नुहोस् कि तपाईँहरू लड्नुहोस् तपाईँहरूको अगाडि कि लड्ने हो कि मर्ने हो त्यो दिन आइसकेको छ त्यही सन्दर्भमा आज हामीले चाहिँ जहिले पनि हामीले स्वीकृति लिनुपर्ने सिडिओ कार्यालयबाट सिडिओ कार्यालय भनेको के हो भन्दाखेरि उहाँहरूकै हो अनि उहाँहरूले हामी विद्रोहीलाई त पहिला दिन हामीलाई बल्खु पुर्यायो भोलिपल्ट हामीलाई 3 गुने भने दिएन भोलि अनि त्यहाँ नजरबन्द गरेर राख्यो पर्सिपल्ट सिफल पुर्यायो उनीहरूको त गर्दै गर्दै उहाँ बिहार पुर्याउने प्लान रहेछ होइन बिहार पुर्याउने प्लान रहेछ हामी त बिहारी होइनौँ नि त हो कि होइन अनि त्यो भइसकेपछि हामीले ठिक छ भनेर गौशालामै अब गुरुहरू भनेको के हो भन्दाखेरि मैले गुरुहरूलाई भनेको छ तपाईँहरूले अब यो लडेर यो तपाईँहरूको धर्म जोगाउन सक्नु भएन भने यो पहेँलो लुगा लगाएर नहिँड्नुहोस् रियल्ली भनेको तपाईँहरूलाई अलिक दिनमा क्रिस्चियनले घोप्टो पारेर लात्ता ल्याइहाल्छ यही ठाउँमा मैले देख्नुपर्छ यो शङ्ख फ्याँकेर तपाईँहरूले हिँड्ने दिन आउँछ
भोलि पर गए लुगा सुगा खोले म त कृषिया नै हुँ भन्ने दिन आउला त्यसले गर्दाखेरि तपाईहरुले धर्म जोगाउनको लागि अब लड्नु पर्छ है तर आज जुन म जाँदै थिए म प्रमुख वक्ता थिए गुरुहरुले गरेको कार्यक्रम पशुपति क्षेत्र त्यो त धार्मिक स्थल हो नि त गुरुहरु हुनुहुन्छ त्यहाँ नागा बाबा छन् हैन अब गुरुहरु हुनुहुन्थ्यो म त प्रमुख वक्ता भएर गएको म गाडीमा चढेर यसो गरौँ पर्यो भनेको अब उता जाने जाने भन्दा भन्दै अब त्यहाँ गोजीबाट ढुङ्गा निकालेर हान्न थाले हान्न हान्दै अब म चाहिँ आइहालेँ टियर ग्यास पनि जल्यो अब टियर ग्यास पनि छैन त्यहाँ अब 35-40 जना घाइते भइहालेछ अब गोजीमा ढुङ्गा लिएर गएर छन् घुटपेच भएछ होइन अब मेरो त गोजी पनि थिएन त्यतिखेर ढुङ्गो पनि थिएन म त आइहालेँ घर मेरो कुरा के हो भन्दाखेरि तपाईँहरू सम्पूर्ण न्यायप्रेमी राष्ट्रप्रेमी धर्मप्रेमी कुरो भन्नुभयो के साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो अभियान के अब भोलि तपाईँहरू कार्यक्रम त्यहीँ गर्ने होइन त्यहीँ गौशालामै हुन्छ गौशालामै हुन्छ नि तपाईँ मर्न तयार हुनुहुन्छ तर गौशालामै त्यहीँनेरि सबैजना त्यहाँनेरि चाहिँ मर्न तयार छौँ किनभने भगवान् कृष्णले पनि भन्नुभएको छ अर्जुनलाई अर्जुनले हेरे सबै आफ्नै दाजुभाइ छोरा भतिजा दाजुभाइ देखेपछि अर्जुन भाग्न लाग्नु भएको थियो र भगवान् कृष्णले त्यो बेला भन्नुभएको छ हामी त्यसैको आधारमा त्यही सिद्धान्तमा हामी हिँडिरहेका छौँ र त्यो भनेको जुन विधिको विधान हो यदि हामीलाई कसैले तिनीहरूको हातबाट मर्नेछ अथवा तिनीहरूलाई हाम्रो हातबाट मर्नुपर्नेछ भन्ने कुरा किनभने निर्धारित भइसकेको छ र हामी तपाईँहरू भोलि त्यहाँ कार्यक्रम गर्ने एकै ठाउँमा जहाँ चाहिँ नि स्वामीजीलाई आक्रमण भयो जहाँ अब गुरुहरूलाई आक्रमण भयो त्यही ठाउँमा हामी त्यहाँनिर चाहिँ त्यही टाइममा त्यही ठाउँमा ल होइन नि यस्तो हुन्छ म यस्तो हुन्छ त्यो लडाइँ म लडाइँ पनि लडेर आएको मान्छे हुँ होइन म तपाईँले के बुझ्नुहोस् भने नि चिफ कहिले लडेको हुँदैन क्या आर्मी चिफ कहीँ लडेको अहिलेसम्म सुन्नु भएको छ जर्नल लड्नु एकछिन जर्नल लड्नु नि र अर्को म जर्नल होइन नि त चिफ हो नि त अध्यक्ष हो क्या अध्यक्ष कहिले लड्दैन प्रधान सेनापति कहिले लड्दैन कुरा हुँदैन प्रधान सेनापति लडेर प्रधान सेनापति सकियो भने त सकिएको नि त्यसले गर्दाखेरि एउटा कुरो के हुन्छ भने नि त्यो कुरा पनि एउटा रमाइलो गर्ने कुरा हो तर सम्पूर्ण यहाँ मजा गर्ने कुरा भन्दा पनि गुरु तपाईँहरूले भोलि त्यहीँ गर्ने हो हजुर त्यहीँ नै गर्ने ल ठिक छ उहाँहरूले भोलि त्यहीँ गर्ने अरे र अब भक्तपुरको साथीहरू के छ कुरो विचार श्रीनिवास गुरुलाई होइन होइन उहाँ फेरि हुँदैन भन्नु रहेछ उहाँ सोध्नु त्यही हावा कुरा गर्दा भएन नि उहाँ हुनुहुन्छ त्यसले गर्दाखेरि अहिले हामी सचिवालय बसेर भोलिको हामी कार्यक्रम तयार गर्छौँ गुरुहरूले उहाँहरू गर्दै हुनुहुन्छ हामी गुरुहरूलाई साथ दिन्छौँ होइन होइन अहिले हामीले मान्छेहरूलाई कन्भिन्स गर्दैछौँ तिम्रा घर जाँदैछन् तिम्रा जग्गा जाँदैछन् तिमी गुलाम हुँदैछौ यो कुरा त मैले पोहोरदेखि भनेपछि नै मान्छेले बुझ्दैछन् त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने बिस्तारो जब मान्छे कन्सियस हुन्छ नि अनि मान्छे उठ्ने हो तपाईँले के बुझ्नुहोस् भने मैले भने त यो अभियानले स्पष्ट रूपमा के बुझ्नुहोस् भनेदेखि यो अभियानले आजको नागरिकहरूले के खोजेको छ त आजको जनताले के खोजेको छ त आजको जनताले नि के नारा लाउँदैछ बाटोमा हामीले कहाँ भिर बाटोमा गरेको छ हामीले साइडमा गरेको नि हाम्रो गाडी नै बाटोदेखि त्यो पिचदेखि तलतिरपट्टि छ कि
होइन नि यस्तो हुन्छ नि मान्छे धेर भएपछि अरूको बाटोबाट जाँदा पनि त हुन्थ्यो नि त, बाटा त अरू पनि थियो नि त, त्यहीँ लगेर भिडमा हाल्नुपर्छ त। त्यो त त्यो एम्बुलेन्स ड्राइभरलाई यस एउटा काम ट्राफिकको ट्राफिकको कमजोरी त्यो एकछिन तपाईँले यहाँ सुन्नु न एकछिन दुईवटा कुरा, एउटा ट्राफिकले कन्ट्रोल गर्नुपर्छ त्यस्तो कुरा, अर्को कुरा त्यो ड्राइभरलाई प्रश्न गर्नु न तैँले यो भिडमा ल्याएर किन हालिस् भनेर। होइन होइन बाटो होइन न, कहिले कहिले त्यस्तो हुन्छ आन्दोलनमा नि, यहाँ सुन्नु न आन्दोलनमा सबै कुरा सही हुन्छ क्या, प्रेममा सबै कुरा सही हुन्छ भने जस्तो कुरो हुन्छ होइन। त्यसले गर्दाखेरि अब गुरुहरूले भोलि आन्दोलन त्यहीँ गर्ने हुनु छ होइन, त्यहीँ नै गर्ने हो र हाम्रो हामी पनि सहयोग त्यहीँ गर्छौँ, जनकपुर लगायत अरू जनकपुर लगायत विभिन्न अब देश कार्यक्रम हुन्छ र म श्री निवास गुरुलाई यथाशीघ्र जो पक्राउ पर्नुभएका साथीहरूलाई यथाशीघ्र होइन छोडिदिनलाई म अनुरोध गर्छु र घाइतेहरूलाई शीघ्र स्वास्थ्य स्वास्थ्यको शुभकामना भन्छु होइन। अरू अब एनी क्वेसन भोलिको कार्यक्रम त भइहाल्छ नि, कार्यक्रमै भइरहेछ नि आज। तपाईँले एउटा कुरो कसरी बुझ्नु भएको छैन भने नि, तपाईँहरू आज आएर लड्नेको जमाना छैन क्या, तपाईँको सोसियल मिडियामा हाम्रो लडाइँ भइरहेछ त, हेरिरहेछ, आइरहेछ, बुझिरहेछ। तपाईँलाई म एउटा कुरो भनिदिउँ, आजको मितिमा सरकार ढल्दैछ, आजको मितिमा नभनौँ दुई महिना तिन महिना, आज तलब नखुवाएको तिन महिना भयो होइन, 70% राज्यको कारोबार बन्द भयो, फ्याक्ट्री बन्द भए, काठमाडौँका दोकान 70% बन्द भएपछि राजस्व पनि 70% उठ्दैन। तपाईँहरू आज मलाई जुन प्रश्न गर्नुहुँदैछ नि, तपाईँहरूको देश जाकट राखेर नि तलब खुवाउँदैछ, तपाईँहरूको देश जाकट राखेर यी भ्रष्टहरूले पैसा बाहिर लाँदैछन्, त्यो कुरा पो मैले कन्सियस गराएको त, ए हाम्रो मुलुक सकियो है भनेर। मैले वार्ता मागेकै छैन, मैले वार्ता गर्नलाई गरेकै होइन, मैले निवेदनै दिएको छैन नि। मैले के भनेको भने अहिले पनि म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, उहाँ यदि कम्युनिस्ट नेता हो भने आज कस्ता मान्छे गएका थिए बाटामा, जसको घर छैन, जसको बास छैन, जसको कपास छैन, जो मान्छे सुकुम्बासी भयो लघुवित्त र सहकारी ब्याङ्कको कारणले, जो मान्छे आत्महत्या गर्दैछ, परिवार छैन, छोराछोरी बाहिर छन्, त्यस्तो मान्छेहरू न्याय माग्न चाहिँ तपाईँको चाहिँ सडकमा आउँदाखेरि कोठामा सुत्या ठाउँमा उहीँ बलात्कार गर्न पुग्छन् युवा सङ्घका। एउटा कुरो चाहिँ यस म कहिले ढाँट्दिनँ, केही सेटिङ भएको छैन, कहीँ केही सेटिङ छैन, कुरो बुझ्नु होइन, यो सबै गलत कुरा हो, यो आन्दोलन चलिरहेको छ, जो आए पनि चलिरहेको छ, जो आए पनि चल्छ, कसरी पक्राउ गर्छन्, होइन एकछिन यहाँ सुन्नु यहाँ सुन्नु के एकछिन एकछिन के आधारमा पक्रिने, मैले के चाहिँ गरेको छु, मैले बालुवाटारको जग्गा बेचेको छु, नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको छु, हँ विदेशमा लगेर पैसा राखेको छु, एउटा के छ त मलाई पक्रिने, राजस्व तिरेको छैन, के छ एउटा आधार हुन्छ नि त, होइन होइन छैन, तपाईँ यो कुरामा नजान्नु मेरो भाइ, आज सोसियल मिडिया हेर्नु न, सोसियल मिडिया पहिलाको जस्तो बन्दुक बोकेर हिँड्ने जमाना छैन, खुकुरी बोकेर कुरा बुझ्नु हो कि, त्यसले गर्दाखेरि तपाईँहरू एउटा कन्फिडेन्स केमा के बस्नुहोस् भने राम्रा दिन आउँछन् हाम्रा, त्यसमा बस्नुहोस् ए हाम्रो हजुरबुगाले, हजुरबुगालाई मैले हिजो आई लभ यु भन्दै नि त, हजुरबुगा र महेश बस्नेतलाई हिजो आई लभ यु भनिदिएको, जब मान्छे कमजोर हुन्छ, आज हजुरबुगाले भन्दै हुनुहुन्थ्यो एउटा उसमा हेर्थ्यो, युवा जति जम्मै पलायन भए, देश जर्जर स्थितिमा छ, यो सरकार के गर्दैछ पो भन्दै थियो हजुरबुगा, यो हजुरबुगा भन्दै थिए, हाम्रो हजुरबुगा त्यो भन्दै थिए, र पूर्व पश्चिमबाट कहाँबाट मा उता के अरे मध्य पहाडी मार्ग लोकमार्ग अनि त्यहाँबाट कोनी के गर्ने भन्दै थियो, हजुरबुगालाई भनिदिनु पाहाडमा मान्छे छैनन् खाली भइसक्यो, कामै छैन, नजाँदा हुन्छ भनिदिनु, पाहाड त खाली भइसक्यो हो, अब त्यो पनि यिनीहरूले के भन्छन् दुर्गा प्रसाईले गराएको भन्छन्, मैले चाहिँ यहाँ मात्रै थाहा पाएको है फेरि त्यो पहिचानवादी। तपाईँलाई म एउटा कुरो भनिदिउँ, एमाले नेपालभरि एमा जम्मै पार्टी सकिए, एकदम जम्मै पार्टी सकिए, यी बुढाहरूले आफू सँगसँगै यी पार्टी लिएर गए,
यी बुढा नेता छन् नि जम्मै मिलेर खाएको त नि एउटालाई 6 पल्ट 7 पल्ट प्रधानमन्त्री किन हुनुपर्ने हो यसैको कारणले यी आफू पनि सके पार्टी पनि सके अब एमालेको हालत हेर्नु न कस्तो हुन्छ तपाईँले यी मलाई निषेध गरेको होइन नेपालभरि एमाले हिजो हजुरबुवाले के भन्दै हुनुहुन्थ्यो भने युवासँग भनेको काइलो छोरो एउटा छोरो भेट्दाखेरि दुर्गा प्रसादको हालत यस्तो छ दुर्गा प्रसाद काठमाडौँ आउन सकेको छैन ललितपुर आउन भक्तपुर आउन सकेको छैन अरू छोरा निकालिदिउँ भन्दै हुनुहुन्थ्यो हजुरबुवाले मैले पर्दैन पर्दैन हजुरबुवा पर्दैन निकाल्नै पर्दैन तपाईँको छोरा गर्वमै राख्नुहोस् अब काम छैन काम छैन किनभने तपाईँले धेरै उखान थुक्काएर ढाँटेर मुलुकलाई कस्तो भनेदेखि नि एउटा कथा छ क्या भ्याकुतो र सर्प मिथ्यो अरे अनि एकदम मिथ सर्पले के सोचेछ अरे भने अनि यो भ्याकुतो चाहिँ जसरी पनि खानु पऱ्यो भन्छ अरे मिथलाई नि अनि पुरा बाढी आइरहेको थियो अरे बाढी आइरहेको बेलामा अनि भ्याकुतालाई सर्पले के भनेछ अरे भने हेर्नुहोस् मिथ्यू यस्तो बाढी आएको छ पौडी खेलौँ न भन्छ अरे भ्याकुतो चाहिँ के भन्छ अरे होइन मिथ्यू म चाहिँ पौडी खेल्दिनँ तपाईँलाई रहर छ भने तपाईँ नै खेल्नुहोस् न भनेर भन अरे भ्याकुताले चाहिँ भ्याकुताले अघि बुझेछ सर्पसँग मित लगाएको छ भाइ बुझ्नु परेन कुरो एउटा कुरो बुझ्नु न एकछिन पर्खिन्न एकछिन मेरो कुरा चाहिँ सुन्नु न अनि सर्पसँग मित लगाएको छ अब अनि भ्याकुताले बुझेपछि अनि के भने साह्रै पनि भ्याकुताले होइन मिच्यौ तपाईँ नै पौडी खेल्नुहोस् तपाईँ त महान मान्छे हो भनेर उसले लगाए त्यसो लु हेर्नुहोस् न त भनेर सर्प हामफालेको बाढीले बगाएर लगेर सर्प मऱ्यो तल बालुवामा उत्तान पऱ्यो सर्प अनि भ्यागुत्त बिस्तारै उफ्रिँदै उफ्रिँदै गर नि यसो हेरेर के भनेछ थाहा छ भ्यागुत्ताले एक बुद्धि सुरु सुरु आन सुरु सुरु जान सय बुद्धि परा उत्ताना कुरो बुझ्यो होइन अनि त्यो साँपलाई हेरेर भ्यागुत्ताले त्यस्तो भन्थ्यो अरे एमाले त्यसरी नै गयो हो र एउटा कुरो तपाईँले के भन्नु भने एमाले सहित इन्टायर नेपालका पार्टी सबै सकिए इन्टायर संसद तपाईँले बुझ्नु न यो संसदवादी दलहरू सकिए त्यो तपाईँलाई म एउटा कुरा भनौँ झापाको पानी होइन आठराईको पानी खतरा हो आठराईको पानी खाएको कुरो गऱ्यो भनेदेखि तपाईँ यहाँ अहिले एक्लै भन्छु यो क्यामेरामा भन्दिनँ आठराईको पानी भनेको यति खरो पानी हो नि मैले एक दिन यहाँ आजका सम्माननीय प्रधानमन्त्री र केपी शर्मा ओलीज्यू त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो यहाँ मैले भनेको थिएँ क्या प्रचण्ड हलले के सोध्नुभयो भने यो आठराईको पानी भन्नुहुन्छ कस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो आठराईको पानी यस्तो हुन्छ भनिदिएको थिएँ होइन कुरो बुझ्यो होइन त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने यो व्यवस्था उहाँहरूकै कारणले जाने हो हाम्रो कारणले होइन उहाँहरूकै कारणले ल